आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस् पास्टर टेक दाहालज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ। तेरे नारे ना तेरे Look now. do. Lead me now. Hey, Jesus. धन्यवाद भन्दछौँ र हामी ढिला नगरी वचनतर्फ हामी लागिहाल्नेछौँ। आजको वचनको शीर्षक रहेको छ प्रार्थना कसरी गर्ने। र प्रार्थना भन्नाले पवित्र बाइबलमा परमेश्वरसँगको कुराकानी भन्ने बुझाउँदछ र प्रार्थना कसरी गर्ने भनेर कति नयाँ प्रभुलाई विश्वास गर्दै गर्नुभएका प्रभुका छोराछोरीहरूले यसरी सोध्ने पनि गर्नुहुन्छ। र पवित्र बाइबलमा पनि लुकाको पुस्तक 11 अध्यायको 1 पदमा विशेष गरेर प्रभुका चेलाहरूले प्रभुलाई कसरी प्रार्थना गर्ने हो सिकाइदिनुहोस् भनेर चाहिँ प्रश्न गर्नुभएको छ। र त्यहाँबाट 2 पददेखि तपाईँले तल पढ्दै जानुभयो भने प्रार्थना तिमीहरूले यस प्रकारले गर भनेर उहाँले सिकाउनु भएको हामी त्यहाँ देख्दछौँ। र सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनुभन्दा अघिको समयलाई पुरानो करार भनिन्छ। बाइबलमा जम्मा 66 वटा पुस्तकहरू छन्। 39 वटा पुस्तक पुरानो करारको पुस्तकहरू हुन् र 27 वटा पुस्तक चाहिँ नयाँ करारका पुस्तकहरू हुन्। र पुराना करारमा पनि परमेश्वरले उहाँ त्यो समयमा प्रभु येशू भएर आउनुभन्दा अघि परम प्रभु भनेर चाहिँ उहाँले नाम लिनुभयो र परम प्रभु हुनुभएको समयमा उहाँले प्रार्थना गर्ने एउटा प्याटर्न, एउटा नमुना दिनुभएको पवित्र बाइबलमा हामी देख्दछौँ। जसरी प्रस्थानको पुस्तक 25 अध्यायमा सृष्टिकर्ता परमेश्वर यानि परम प्रभु परमेश्वरले मूसालाई भन्नुभयो, तैँले एउटा टेबरनेकल भन्नाले पाल बना र पालको सबभन्दा पहिलो खण्डमा चाहिँ त्यो बलि गर्ने ठाउँ राख, त्यो पछि पवित्र स्थान र महापवित्र स्थान बना भनेर चाहिँ परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो। र त्यही आधारमा यहाँ हामी एकछिनमा स्क्रिनमा देख्नेछौँ, त्यही आधारमा परमप्रभु परमेश्वरले भन्नुभएको आधारमा मूसाले यहाँ टेन्ट यानि परमप्रभुसँग भेट हुने पाल भनेर चाहिँ पुरानो करारमा यो प्रकारले प्रार्थना गर्ने ठाउँ यो प्रकारको बनाइएको थियो। र यहाँबाट पुजारीहरू प्रवेश गर्नुहुन्थ्यो र यहाँ चाहिँ पशुको बलि गरिन्थ्यो र पशुको बलि गरिसके पछाडि त्यहाँ पशुको रगत लिएर पुजारी यहाँनिर जानुभएर आफूलाई सफा गर्नुहुन्थ्यो, पशुको बलि चाहिँ कचौरामा बोकेर जानुहुन्थ्यो। त्यो पछि उहाँ यहाँ पवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो। पवित्र स्थानमा यो 7 वटा पानस बत्तीहरू, त्यसलाई बाइबलमा सामदान पनि भनिएको छ, 7 वटा बत्तीहरू छ। यो चाहिँ पवित्र आत्माको चिन्ह हो। त्यो पछि यहाँनिर पवित्र रोटी भनेर भनिएको छ, अङ्ग्रेजीमा सुब्रेड भनिन्छ, पवित्र रोटी भएको ठाउँ हुन्थ्यो। त्यो पछि यहाँ मगमग बास्ना आउने धुपौरोको कुरा हुन्थ्यो। र यहाँ चाहिँ एउटा ठुलो पर्दा लायक हुन्थ्यो। यो जग्गालाई पवित्र स्थान भनिन्छ भने यो जग्गालाई चाहिँ महापवित्र स्थान भनेर चाहिँ चिनिन्थ्यो र प्रधान पुजारी वर्षमा एकपटक रगत लिएर यहाँ भित्र यो बबुलको काठमातिर दुईटा स्वर्गदूत आम्ने सामने यसरी जम्ले हात गरेर यसरी बसेको निखुर 24 क्यारेट सुनको त्यो बनाएको थियो र त्यहाँ प्रधान पुजारी जानु भएर रगत चढाउनु भए पछाडि सिखाइना ग्लोरी प्रभुको त्यहाँ उपस्थिति हुन्थ्यो। यहाँनिर र त्यहाँ प्रवेश गर्दा चाहिँ परमेश्वरसँगको आम्ने सामनेको भेट भएको अवस्था रहन्थ्यो, त्यसलाई चाहिँ प्रार्थना भनिन्थ्यो। र अहिले नयाँ करारमा तपाईँ र म नै जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, पवित्र आत्मा परमेश्वर त्यो व्यक्ति भएकोमा आएर वास गर्नुहुन्छ भनेर बाइबलले बताउँदछ। र वास गर्नुभएको कारणले गर्दा चाहिँ अब तपाईँ र म स्वयं नै पवित्र आत्माको मन्दिर हौँ भनिकन बाइबलले यो बताएको हो। यो यहाँ चर्चलाई प्राय मानिसहरूले मण्डली भन्ने चलन छ। खासमा मण्डलीहरू जम्मा हुने यो त भवन मात्रै हो, खासमा मण्डली त तपाईँ हुनुहुन्छ। बाइबलले बताएको कुराहरू त त्यो छ। र पहिलो कोरिन्थीको पुस्तक 6:19 यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ भनेर चाहिँ यहाँ यस खण्डमा लेखिएको छ। र प्रभु येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नु भएपछि पवित्र आत्मा परमेश्वर तपाईँको आत्मामा आएर वास गर्नुभएको कारणले गर्दा अब तपाईँको शरीर पवित्र आत्मा परमेश्वरको मन्दिर भएको छ भनेर चाहिँ बाइबलले यो बताएको हो। पवित्र आत्मा परमेश्वरको मन्दिर तपाईँको शरीर भएको कारणले गर्दाखेरि र बाइबलले हामी 3 वटा भाग मिलेर बनेका छौँ भनेर पनि बताएको हो। र पहिलो भाग बाहिरी शरीर हो, आवरण, दोस्रो भाग प्राण हो र तेस्रो भाग चाहिँ कसैले भन्नुहुन्छ आत्मा। अघि र अघि हामीले यहाँ देख्यौँ यो होम बलि गर्ने ठाउँ, त्यस पछाडि पवित्र स्थान देख्यौँ, त्यस पछाडि महापवित्र स्थान देख्यौँ। त्यहाँ 3 वटा भागहरू हामीले देख्यौँ भने जस्तै हाम्रो शरीर, त्यस पछाडि प्राण, त्यस पछाडि आत्मा जहाँ प्रभु वास गर्नुहुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको। र यहाँ चाहिँ बलि चढाइन्थ्यो, पशु पक्षीलाई काटेर रगत लिएर, अनि पुजारी सबै इजरायलीहरूको क्षमाको लागि उहाँ महापवित्र स्थानमा उहाँ त्यसरी जानुहुन्थ्यो। र यहाँ हामीलाई पवित्र बाइबलमा हाम्रो शरीरलाई चाहिँ जिउँदो बलि गरिदियो भनेर पनि भनिएको छ बाइबलमा। यसको अर्थ पाप गर्न छोड्नुलाई चाहिँ जिउँदो बलि गरिदिनु भनेर चाहिँ भने जस्तो नै हो। र त्यो बाहिरी भागमा चाहिँ होम बलि जहाँ गरिन्थ्यो त्यहाँ पशु मारिन्थ्यो, अनि त्यहाँ रगत लिएर पुजारी पवित्र स्थान र महापवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो। र जब पुजारीले यहाँबाट पशुको रगत लिएर जानुहुन्थ्यो, त्यो रगत लिएर जाने कुरा चाहिँ अब प्रार्थनाको सुरुवात हो। र प्रस्थानको पुस्तक 32 अध्यायको 12 पदमा जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडिदिन्छु भनिकन परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो। र जब तपाईँले ख्रीष्ट येशू जो क्रुसमा बलि हुने परमेश्वरले बगाउनु भएको रगतमा को शरण लिनुभयो भन्नाले आउटर कोर्टमा तपाईँ जानुभयो, प्रार्थना गर्न जानुहुँदाखेरि प्रभु तपाईँको रगत लिएर म तपाईँको उपस्थितिको अघि आएको छु भनेर चाहिँ रगतको चिन्ह लिनु बित्तिकै अब तपाईँ धर्मी ठहरिनुहुन्छ। नभए पाप क्षमा नभएको व्यक्तिले प्रार्थना चढाएको लाग्दैन भनेर बाइबलले बताएको हो। र तपाईले प्रार्थना सुरु गर्नु हुँदाखेरि क्रिसको रगत तपाईले रगतको चिन्ह रगतको शरण तपाईले लिएको हुनुपर्छ। म येशूको रगतको दुहाईमा प्रभु म तपाईको अगाडि आउँदै छु भने तपाईले शरीरबाट अब तपाई प्राणतर्फ पस्न सुरु गर्नुभयो र शरीरबाट प्राणतर्फ पस्न सुरु गर्नु हुँदाखेरि यहाँ जसरी पुजारीको बीचमा यानीर ठुलो भाँडो छ त्यसमा चाहिँ पानी हुन्थ्यो र यो पानीले चाहिँ उहाँहरु धुइनु पर्थ्यो। पानीले धुइसकिएपछि उहाँहरु तब पवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो र प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा भन्नुभयो, तिमीहरुले अरूहरुको पाप क्षमा गरेनौ भने तिमीहरुको पाप पनि क्षमा हुने छैन भनेर चाहिँ भन्नुभयो। र यहाँनिर आउँदाखेरि तपाईले आफ्नो हृदयको फोहोर पनि धुनु पर्यो, साथै अर्थात् परमेश्वरको व्यवस्था अनुसार यानी परमेश्वरको वचन अनुसार जीवन ठीक छैन भने जीवन पनि त्यो समयमा पश्चाताप गर्नु पर्यो, आफ्नो पापहरू पाप क्षमा दिने कुरा पनि गर्नु पर्यो, साथै आफ्नो पाप पनि पश्चाताप गर्नु पर्यो। गरिसकेपछि सफा भए पछाडि त्यहाँबाट प्रार्थना गर्ने अर्को प्रार्थनाको मुभ चाहिँ तपाईको यहाँ यो पानस भएकोमा यानी त्यो बत्ती भएकोमा तपाई जानुपर्दछ। बत्ती बल्नको लागि त्यहाँ तेल वा द्राक्षको तेल राखिन्थ्यो र 24 क्यारेट सुनको पानसहरू 7वटा पानस हुन्थ्यो, त्यो बलेको बलेकै गर्थ्यो। त्यसले चाहिँ पवित्र आत्मालाई देखाउँदछ, पवित्र आत्माको त्यो चाहिँ चिन्ह हो। त्यसले गर्दाखेरि जब तपाई प्रार्थना गर्न यसरी पश्चाताप गर्नुभयो, क्षमा दिनुभयो र प्रभुको उपस्थितिको अघि पस्दै गर्नुभएको समयमा जब पानसमा आउनुहुन्छ, यो अवस्थामा आउनु हुँदाखेरि प्रभु मैले कति कुराहरू आफै प्रार्थना गर्नु जान्दिनँ पनि, त्यसले गर्दाखेरि योहन्ना पुस्तक 16मा तपाईले भन्नुभएको छ मलाई तपाईले अगुवाई गर्छु भनेर चाहिँ भन्नुभएको छ र पवित्र आत्मा परमेश्वर मलाई प्रार्थना गर्न सिकाउनुहोस्, मलाई ती शब्दहरू दिनुहोस् भनेर चाहिँ तपाईँ यहाँ पवित्र स्थानमा प्रवेश गर्नु हुँदाखेरि चाहिँ पवित्र आत्माको सहायता तपाईले लिनु पर्दछ प्रियहरू। जब पवित्र आत्मा परमेश्वरको सहायता लिइसक्नु भएपछि तपाई जानुपर्ने यो पवित्र रोटीमा हो। पवित्र रोटीले चाहिँ परमेश्वरको वचनलाई बुझाउँदछ र पवित्र आत्मा परमेश्वरले हामीलाई प्रार्थना गर्नको लागि सहायता गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामीलाई थाहा हुँदैन, प्रार्थना गर्नको लागि सहायता गर्नुहुन्छ। तर जब हामी वचन बुझ्छौँ, वचन अध्ययन गरेका हुन्छौँ, वचन अनुसार प्रार्थना गर्नको लागि पवित्र आत्मा परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। र अब साधारण भाषामा मैले भन्दाखेरि प्रार्थना गर्दाखेरि हामीलाई प्रभुले दोहोऱ्याइ नराख्नु। मत्तीको पुस्तक 6 अध्यायमा तिमीहरूले प्रार्थना गर्दाखेरि दोहोऱ्याइ नराख्नु, विभिन्न प्रकारले यताउता झमेला नबनाउनु, सिधै भन्नु मलाई भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ। र कति समय प्रभुले कति ठाउँमा चङ्गाई गर्नु हुँदाखेरि उदाहरणको लागि एकजना दृष्टिविहीन व्यक्ति हुनुहुन्थ्यो, यो बेत्सदाको दहको साइडमा निको भएको भनेर चाहिँ हामी पढ्दछौँ। हामी 2019मा नेपालबाट 17जना जति हामी यात्रामा इजरायल जाँदाखेरि बेत्सदाको दहमा पनि हामीले यात्रा गऱ्यौँ र यही जग्गामा त्यो व्यक्ति निको भएको भनेर चाहिँ टुरिस्ट गाइडले हामीलाई बताइरहेको थियो। र त्यहाँ जो 38 वर्षदेखि बिरामी मान्छे भएकोमा प्रभु येशू जानु भएर उहाँले भन्नुभयो के तिमी निको हुन चाहन्छौ भनेर चाहिँ प्रश्न गर्नु हुँदाखेरि उसले म निको हुन चाहन्छु प्रभु, मलाई निको पारिदिनुहोस् भन्नुको सट्टा मेरो त कोही पनि छैन, मलाई यहाँ भित्र हालिदिने कोही छैन, यो पानी छचल्दाखेरि अर्को मान्छे पसिहाल्छ भने म कस्तो असहाय व्यक्ति, म कस्तो टुरा मान्छे, म जस्तो दुखी व्यक्ति कोही पनि छैन भनेर त उसले त्यसरी त्यो गुनासो पो गर्न थाल्यो। प्रभुले त्यो सोध्नै भएको थिएन, निको हुन चाहन्छौ कि चाहन्न, त्यो मात्रै सोध्नु भएको थियो। त्यसले गर्दाखेरि कति समय हामी प्रभुको अगाडि गएर प्रार्थना गर्दा कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ। हामीले एकदमै प्रभुलाई फकाएर भन्नुपर्छ कि यानी के गरेर भन्नुपर्छ कि भन्ने जस्तो हामीलाई लाग्दछ। तर त्यो व्यक्तिले त्यो बहाना बनाउन सुरु गरे पछाडि म असहाय व्यक्ति, म नसक्ने परे, म त यस्तो उस्तो भनेर चाहिँ, म दिन दुखी भनेर चाहिँ भन्न थाले पछाडि तिमी उठ, तिम्रो बिस्तारा उठाऊ र तिमी हिँडिहाल भनेर चाहिँ प्रभुले जब त्यसो भन्नुभयो त्यो समय त्यो व्यक्ति निको भयो र ऊ घरतिर लाग्यो। भने जस्तै वचनले, पवित्र आत्मा परमेश्वरले वचन मार्फत हामीलाई कसरी प्रार्थना गर्नुपर्ने हो भनेर चाहिँ यस प्रकारले सिकाउनुहुन्छ। र यो रोटीमा, यो पवित्र रोटीमा जब तपाईँ हामी आउँदछौँ त्यो समयमा हामीले थाहा गर्नुपर्दछ कि हामीले वचन अध्ययन गरेको हुनुपर्छ र वचनमा प्रभुले कसरी प्रार्थना गर्नु भनेर चाहिँ भन्नुभएको छ, त्यही अनुसार हामीले प्रार्थना गर्नुपर्छ। र हामीले धेरै त्यो शब्दहरू दोहोऱ्याइराख्नु हुँदैन, एकदमै त्यसमा मसला हाल्नु हुँदैन, पेन्टिङ गरिराख्नु पर्दैन भनेर चाहिँ प्रभुले भन्नुभयो तिमीहरूले दोहोऱ्याइ नराख भनेर चाहिँ त्यो प्रकारले भन्नुभयो। एउटा साधारण उदाहरणको लागि तपाईँको बच्चाको लागि तपाईँले प्रार्थना गर्नुभयो भने बाइबलले चाहिँ पूर्ण रूपमा उसलाई ढाक्नु भनेर चाहिँ त्यो प्रकारको प्रार्थना गर्नु बच्चाहरूको लागि भनेर चाहिँ हामीलाई वचनले त्यो सिकाएको हो। पवित्र रोटीमा पुग्दाखेरि त्यो सिकाएको, उसलाई सुरक्षा भएको होस् भनेर चाहिँ प्रार्थनाले यसरी पुरा उसलाई बेरा बार्दै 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 लगेर, अनि स्कुल जाँदाखेरि पनि कुनै पनि दुष्टको आँखा नलागेको होस्, स्कुलको बेन्चमा बस्दाखेरि पनि कुनै पनि प्रकारको दुष्ट आत्माले आक्रमण गर्न नसकेको होस् र घर फर्केर आउँदाखेरि पनि उसलाई येशूको आलो रगतले बाँध्दछु। र वचनले चाहिँ दुष्टलाई मौका नदिने प्रकारको प्रार्थनाहरू भनेको चाहिँ टोटल बाँधिदिनु, त्यो 24 घण्टाको ऊहरू बाँधिदिनु हो। र हामीलाई पवित्र रोटीको खण्डमा हामी पुग्दाखेरि चाहिँ हामी कसरी प्रार्थना गर्ने भन्ने कुराहरू हामीले यसरी सिक्दछौँ। त्यो पछि अब यो त ठुलो सब्जेक्ट हो, म त धेरै दिन बोल्न सक्छु, यो सब्जेक्टमा त 7 दिनसम्म पनि बोल्न सक्छु, त्यति लामो सब्जेक्ट हो। तर मैले अलिअलि अलिअलि गरेर त्यो थाहा दिँदै गएको। यो यहाँ चाहिँ धुपौरो हुन्थ्यो, धुपौरोबाट त्यहाँ मगमग बास्ना आउने धुपहरू जलिराखेको हुन्थ्यो र त्यो धुपले चाहिँ पवित्र बाइबलमा यहाँ आराधना यानि प्रशंसा भन्ने बुझाउँदछ। र जब तपाईँले प्रार्थना गर्नुभयो, प्रभु येशूले भन्नुभयो कि मरकुसको पुस्तक 11 अध्यायको 24 पदमा जब तिमीहरूले प्रार्थना गर्छौ र त्यो समय जे कुरामा प्रार्थना गर्यौ त्यो पाइसके, मलाई उत्तर भइसक्यो भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। मरकुस 11 को 24 यो खण्ड म पढ्दिएँ। मरकुसको पुस्तक 11 अध्यायको 24 पदमा यसरी लेखिएको छ, यो भनाई प्रभु येशूको हो। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। तपाईँलाई एउटा फोनको जरुरत भयो, एउटा मोबाइलको जरुरत भयो, तपाईले प्रार्थनामा मोबाइल प्रभुलाई माग्नुभयो, मोबाइल तपाईको हातमा छैन भने तपाईले यो अनुसार चाहिँ अहिले प्रभुले भन्नुभएको अनुसार चाहिँ मोबाइल तपाईको हातमा नपरुन्जेल, त्यो हातमा तपाईले पाइ नसक्नुभन्दा अगाडि नै मैले पाइसकेँ भनेर विश्वासको आँखाले देखिसक्नुपर्छ भनेर भनिएको। अब तपाईले त्यो मोबाइल देख्न सुरु गरिहाल्नुभयो, अघि देख्न सुरु गर्नुभयो, त्यो विश्वासको आँखाले देख्न सुरु गर्नु भए पछाडि यहाँ जो धुपौरो छ, मगमग बास्ना आउने धुप छ, त्यो ठाउँमा तपाईँ पुगेर चाहिँ अब जो कुराको प्रार्थना गर्नुभएको छ त्यसमा चाहिँ मैले पाइसकेँ, मैले देखिसकेँ। एउटा घडेरीको तपाईँले प्रार्थना गरिराख्नु भएको छ, काठमाडौँमा एउटा घडेरी प्रभु मलाई दिनुहोस् भनेर चाहिँ प्रार्थना गरिराख्नु भएको छ। तपाईँले त्यो प्रार्थना गरिसक्नु भएपछि पनि घडेरी छैन, पैसा पनि छैन, यद्यपि तपाईँले विश्वासमा देख्न सुरु गर्नुपर्छ। यहाँ बताइएको यो दुबाउरोको अर्थ चाहिँ प्रशंसा हो। पाउन अगाडि नै मैले पाइसकेँ भनेर जो प्रशंसा त्यो विश्वासको आँखाले देखिसक्यो त्यो चाहिँ यो दुबाउरोले यहाँ जनाउँदछ। र यो पछि चाहिँ अब पुजारी महापवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो र नयाँ करारमा ख्रीष्ट येशूलाई विश्वास गरेका सबै मानिसहरू प्रार्थनाको विषय लिएर चाहिँ प्रार्थनाको सम्बन्धमा चाहिँ हामी सबै नै पुजारीहरू। पुरानो करारमा सबै विश्वासीले प्रार्थना गर्ने मौकाहरू थिएन, पुजारी कहाँ गएर अनुरोध गराउनु पर्थ्यो। तर नयाँ करारमा हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरू प्रार्थनाको अर्थमा चाहिँ सबैले प्रार्थना गर्नुको लागि खुलिएको हामी बाइबलले त्यही कुराहरू बताउँदछ। जब प्रभु येशू क्रुसमा इलोई इलोई लामा साबक्तानी अब सिद्धियो भनेर चाहिँ उहाँले अन्तिम सास फेर्नुभयो। पवित्र स्थान र महापवित्र स्थानको बीचमा रहेको जो पर्दा थियो त्यो दुई फ्याक भएर च्यातियो भनेर बाइबलले बताएको हो। त्यसले गर्दाखेरि अब ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरू परमेश्वरका छोराहरू छोरीहरू चाहिँ हरेकैजना नै प्रभुमा प्रार्थना गरेर अर्थात् प्रार्थना आफै गर्न सक्नुहुन्छ, यानि प्रभुसँग यसरी प्रार्थना गर्न सक्नुहुन्छ, यानि जान सक्नुहुन्छ, महापवित्र स्थानमा प्रवेश गर्न सक्नुहुन्छ। र पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा तपाईँ र मलाई राजकीय पुजारीगिरी भनेर चाहिँ यस खण्डमा बताइएको छ। पहिलो पत्रुस 2 अध्यायको 9 पद तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर। र ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूलाई चाहिँ यस खण्डमा अब पुजारीगिरी भनेर चाहिँ बताइएको छ। र तपाईँ प्रभुको उपस्थितिको अघि तपाईँ आफै जान सक्नुहुन्छ। अब आफ्नो लागि आफै प्रार्थना गर्नुपर्छ, तपाईँ पास्टर भएकोमा गइराख्नु पर्दैन, किनकि जुन समय प्रभु येशूले क्रुसमा बलि हुनुभयो यानि अन्तिम सास फेर्नुभयो त्यो समयदेखि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्तिहरू सबैले नै आफ्नो लागि आफै प्रार्थना गर्न सक्छ भन्ने चाहिँ यस खण्डमा बताइयो। तपाईँ स्वयं पनि पुजारीगिरीको एउटा समुदाय हुनुभएको छ र तपाईँले आफ्नो लागि आफै प्रार्थना गर्न सक्नुहुन्छ। र महापवित्र स्थानमा जब तपाईँ यसरी प्रवेश गर्नुहुन्छ, प्रवेश गर्दाखेरि प्रधान पुजारीले हरेक वर्ष महापवित्र स्थानमा प्रवेश गर्दा रगत लिएर वहाँ प्रवेश गर्नुहुन्थ्यो। र जब तपाईले यो स्टेजेसहरू सबै काटेर आउनुभएर अब महापवित्र स्थानमा प्रवेश गर्नुभयो, त्यो महापवित्र स्थानमा प्रवेश गर्नु हुँदाखेरि चाहिँ अब तपाईले ख्रीष्टको रगत यहाँ बोकेर जानुभएको छ। प्रभु म स्वयं आफै नै तपाईलाई फेस गर्न सक्ने होइन, तपाईँमा आउन सक्ने होइन, तर तपाईँको पुत्र येशूको रगतको कारणले गर्दा म तपाईँको सामने उभिएर तपाईँलाई अनुरोध चढाउन सक्छु, निवेदन राख्न सक्छु। भनेपछि तपाईँ अब महापवित्र स्थानमा प्रवेश गर्न भएपछि यहाँ प्रभुले सिकाउनु भएको प्रार्थना मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पद तिमीहरूले यसरी प्रार्थना गर भने चाहिँ उहाँले भन्नुभयो तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर भने चाहिँ उहाँले भन्नुभयो र प्रार्थना गर्नु उहाँले सिकाउनु भयो। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस् भनेर चाहिँ सुरुको स्ट्यान्जा अघि हामीले गाउँदा पनि त्यो यही कुराहरू गाएका छौँ, प्रभुले सिकाउनु भएको प्रार्थना। र हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस् भन्नाले प्रभु येशूको नाउँलाई सर्वशक्तिमान परमेश्वरको नाउँ पनि हो। भजन गाउँदै गरे जस्तो 8 नम्बरको महान ईश्वर विचार्छु काम तपाईको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डर लाग्दो, प्रकट सामर्थ भन्दै भन्दै त्यहाँ हामीले अघि भजन गाएका थियौं। र प्रभु आकाशको त्यो चन्द्रमा ताराहरू लगायत सूर्यहरू तपाईकै हातका सृष्टिहरू हुन्। तपाई कति महान हुनुहुन्छ। लगायत यो समुद्र भयो, डाँडा काँडा आकाश, यी फूल पंक्षीहरू यी सबै तपाईका हातका सृष्टिहरू हुन्। तपाई एल सडाई परमेश्वर हुनुहुन्छ। भन्जे तपाईले उहाँको नाउँ पवित्र गर्नु हुँदाखेरि, अब जब महापवित्र स्थानमा प्रवेश गरिसक्नु भएर अब प्रार्थना तपाई र परमेश्वरको बीचमा अब कुराकानी चल्न सुरु गरे पछाडी चाहिँ अब तपाईले यो प्रकारले उहाँको नाउँको महिमा गर्न सुरु गर्न सक्नुहुन्छ। तपाई एल सडाई सर्वशक्तिमान परमेश्वर, तपाई यहोवा राफा चंगाई गर्नुहुने परमेश्वर। जब इजरायलीहरू मरुभूमिमा प्रतिज्ञाको भूमितर्फ लाग्दै गर्दाखेरि पानी तीतो भएको समयमा उनीहरूलाई अप्ठ्यारो भयो। त्यो समय परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो कि एउटा काट काट र त्यहाँ हाल र त्यो पानीलाई म चंगाई गर्छु भन्नुभयो। उहाँले हाल्नुभयो, पानी चंगाई भयो, पानी पिउन लायकको भयो। र त्यो समय परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो कि म यहोवा राफा परमेश्वर हुँ, म तिमीहरूलाई चंगाई गर्ने परमेश्वर हुँ भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। र उहाँले पानीलाई चंगाई गर्नुभयो, उहाँले आधी बेरीलाई चंगाई गर्नुभयो, उहाँले कोर लागेको नामानलाई चंगाई गर्नुभयो, उहाँले 4 दिनसम्म मरिसकेको लाजरसलाई उहाँले बौरी उठाउनुभयो, चंगाई गर्नुभयो। देखि लिएर उहाँ यहोवा राफा, तपाई यहोवा राफा परमेश्वर हुनुहुन्छ भनेर चाहिँ तपाईले यसरी उहाँको नाउँ पवित्र गर्दै गर्दै, उहाँको नाउँको महिमा गर्दै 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 बोल्दै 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 जान सक्नुहुन्छ। उहाँको नाउँको महिमा गर्दै जान सक्नुहुन्छ। म प्रभुमा आउनुभन्दा अगाडि सुरुवातमै म त्यो सुत्न सक्दैन थिएँ र एकजना दाई पास्टर पावल गजमेर दाईले मलाई प्रार्थना गरिदिनु भयो। अब त्यो बेलुकादेखि म राम्रोसँगले सुत्न सकेँ। न डाक्टरको त्यो पिल्सहरू खाँदा पनि जुम्मा निन्द्रा मात्रै लगाउने, तर निन्द्रा आइरहेको अवस्थाहरू थिएन। म झन्डै डिप्रेसनमा गइसकेको व्यक्ति थिएँ। तर मसीहा येशूको नाउँमा उहाँको दासले मलाई प्रार्थना गरिदिनु भयो। त्यो रातदेखि आनन्द, सानो बच्चा लटक्क निदाए जस्तो नै प्रकारले मलाई निन्द्रा लाग्यो। र उहाँ यहोवा राफा परमेश्वर हुनुहुन्छ र तपाई यहोवा राफा परमेश्वर हुनुहुन्छ भनेर तपाईले उहाँको नाउँलाई प्रशंसा गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाई यहोवा इरे परमेश्वर, जुटाउनु हुने परमेश्वर। नोहलाई काठको जहाज जुटाउनु भएर आफ्नो परिवार लगायत आफूलाई बचाउनु भयो। त्यो ठुलो बाढीबाट तपाईले बचाउनु भयो। तपाई यहोवा इरे जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईले अब्राहमलाई थुमा जुटाउनु भयो, इसाकलाई छुटाउनु भयो र तपाई यस प्रकारले जुटाउने परमेश्वर हुनुहुन्छ। देखि लिएर तपाईले कर तिर्ने पैसा नहुँदाखेरि पिटर पत्रुसलाई एउटा माछा जुटाइदिनु भयो, माछाको पेटबाट एउटा सिक्का जुटाइदिनु भयो र तपाई जुटाउने परमेश्वर हुनुहुन्छ। त्यस्तै गरेर 5,000 मान्छे, भोकाका मान्छेहरूलाई खुवाउनको लागि 5 रोटी र 2 माछाबाट तपाईले सबैको खाना जुटाइदिनु हो र तपाई यहोवा इरे परमेश्वर हुनुहुन्छ भनेर उहाँको नाउँ यसरी पवित्र गर्दै गर्दै जान सक्नुहुन्छ। त्यस्तै यहोवा निसी भनिएको छ, उहाँ विजयी परमेश्वर हुनुहुन्छ। यहोवा शलोम भनिएको छ, तपाईलाई अशान्ति छ भने उहाँले शान्ति दिन सक्नुहुन्छ। शान्तिको राजकुमार येशू मसीह हुनुहुन्छ। यसरी उहाँको नाउँमा जति पनि तपाई अल्फा ओमेगा, एभेनेजर परमेश्वर लगायत जे जे नाउँबाट तपाईले चिन्नुभएको छ त्यो नाउँ वर्णन गर्दै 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 अब महापवित्र स्थानमा तपाई प्रवेश गर्नु भए पछाडि चाहिँ त्यसरी वर्णन गर्दै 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 तपाई जानु भएपछि अब दोस्रो खण्डमा चाहिँ उहाँले भन्नुभयो तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्, तपाईको राज्य आएको होस् भनेर। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको कारणले गर्दा प्रभु आज धरती बस्न लायकको ठाउँ भएको छैन। मान्छेले मान्छेलाई धोका दिएको छ, मान्छेले मान्छेको सीमाना मिचेको छ, रोग व्याधा छ, अनिकाल छ, झै झगडा छ, आपत्ति विपत्ति छ, सब त्यो प्रकारको अवस्था भएर धरती बस्न लायकको जग्गा भएको छैन। तर तपाईको राज्य अब आएको होस्, जबकि यो धरती एउटा बस्न लायकको ठाउँ बन्दछ। यो प्रकारको अवस्थामा तपाईले सृष्टि गर्नु भएको थिएन, तर हामी मानिसहरूले नै यो धरती बिगारेका हौं प्रभु। तर अब तपाईको राज्य आएको होस्। अब तपाईको राज्य यसरी धरतीमा आएको खण्डमा हामी हाँसी खुसी साथ हामी जिउन सक्छौं, बाँच्न सक्छौं भनेर चाहिँ तपाईको राज्य आएको होस् र तपाईको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पूरा भएको होस् भनेर पनि तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। तपाई उहाँको इच्छा त धरतीमा सबै एकदमै शान्तिसँग जिउन पाएका हुन्, प्रशस्तै खाना लाउन बस्न पाएका हुन्, बालबच्चाहरूले प्रशस्तै दूध पिउन पाएको होस्, असल स्कुलमा पढ्न पाएको होस्, देखि लिएर सबै असल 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 कुरा होस् भन्ने उहाँको इच्छा छ। तर मानिसको पापको कारणले गर्दा धरती बस्न लायकको ठाउँ भएको छैन। त्यसले गर्दाखेरि प्रभु अब तपाईको राज्य यो धरतीमा आएको होस्, धार्मिकताको राज्य आएको होस् र तपाईको इच्छा धरतीमा प्रभु स्वर्गमा जस्तो छ त्यस्तै पूरा भएको होस्। स्वर्गमा न शोक छ, न रोग छ, न भोक छ, सबै आनन्दै आनन्द छ। त्यो प्रकारको कुरा धरतीमा भएको होस् प्रभु भनेर चाहिँ यो खण्डमा प्रार्थना गर्नु भनेर चाहिँ उहाँले भन्नुभएको हो। र 11 पद तेस्रो खण्डमा चाहिँ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हामीलाई आज दैनिक भोजन दिनुहोस् भन्नाले यस खण्डमा चाहिँ तपाईको जति पनि आवश्यकताका कुराहरू हुन् ती सबै कुराहरू तपाईले त्यहाँ हाल्न सक्नुहुन्छ। प्रभु मलाई यो कुरा यस्तो प्रकारको कुराहरू चाहिएको छ, मेरो बालबच्चाहरूलाई यस्तो प्रकारको कुराहरू चाहिएको छ, स्कुल या कलेजमा भर्ना गर्नुपर्ने छ, मेरो श्रीमानलाई यस्तो कुराहरूको आवश्यक छ, मेरो श्रीमतीलाई यस्तो कुराहरूको आवश्यक छ, मेरो परिवारका सदस्यहरूलाई यस्तो कुराहरूको आवश्यक छ, मलाई यो प्रकारको कुराहरूको आवश्यकता छ भन्ने जति सबै नै चाहिँ यो खण्डमा तपाईले प्रार्थनामा हाल्न सक्नुहुन्छ। ओके, र आज मलाई दिनभरिको भोजन जुटाइदिनुहोस् भन्नेमा चाहिँ सबै नै कुराहरू, मेरो छोराको अब बिहा गर्ने समय भएको छ, असल मेरो बुहारी जुटाइदिनुहोस्, मेरो छोरीको बिहा गर्ने समय भएको छ, असल ज्वाइँ जुटाइदिनुहोस्, देखि लिएर यहाँ चाहिँ भौतिक कुराहरू जे जति पनि कुराहरू छ सबै नै कुराहरू तपाईँले यस खण्डमा हाल्न सक्नुहुनेछ। र अर्को खण्ड चाहिँ हाम्रा अपराध क्षमा गर्न होस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामी सबै कोही पनि हामी धर्मी छैनौँ भनेर चाहिँ बाइबलले बताउँदछ, किनकि आमाको गर्भबाट हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा पाप गरेर मात्रै पापी भएका होइनौँ, तर हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दा हामी पाप गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले अरूको पापलाई क्षमा पनि दिनुपर्छ, आफ्नो पापको क्षमा पनि प्रभुबाट माग्नुपर्छ भन्ने चाहिँ यस खण्डमा यो सिकाएको हो। है हामी कति समय म भित्र त पापै छैन, अरूले मात्रै पाप गर्छ भन्ने जस्तो पनि हामीलाई लाग्छ, तर त्यो प्रकारको कुरा होइन भन्छ बाइबलले। त्यसले गर्दाखेरि यहाँ चाहिँ पाप क्षमा दिने लिने कुराहरू एकदम त्यो प्रकारको कुराहरूमा प्रभुको उपस्थितिको अघि जाँदाखेरि त्यो प्रकारले प्रार्थना गर्नुपर्छ भनिकन उहाँले त्यो भन्नुभयो। र 13 पदमा हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन भनेर चाहिँ उहाँले प्रार्थना क्लोज गर्नुभयो, सिकाउँदै गर्नुभएको प्रार्थना क्लोज गर्नुभयो। र हामीलाई परीक्षामा पर्न नदिनुहोस्, यो परीक्षा भन्नाले स्कुल कलेज युनिभर्सिटीमा हुने परीक्षा होइन, यो यसलाई चाहिँ एक्जामिनेसन भनेर ट्रान्सलेट गरेको छैन, तर टेम्पटेसन भनेर यो चाहिँ नाश गर्नको लागि ल्याइने परीक्षा हो। स्कुल कलेजमा त प्रमोसन गर्नको लागि एउटा क्लासबाट अर्को क्लासमा लग्नको लागि विद्यार्थीलाई त्यो जाँचहरु लिन्छ एक्जामहरु लिन्छ परीक्षा लिन्छ तर यो परीक्षा यहाँ भनिएको चाहिँ हामीलाई परीक्षामा पर्न नदिनुहोस् भन्नाले हामीलाई दुष्ट आत्माको पासोमा पर्न नदिनुहोस् भन्ने चाहिँ यहाँ बताइएको हो र बाइबलले नै हामीलाई यो बताएको छ कि धरती चाहिँ सर्प र बिच्छीहरुबाट भरिएको जस्तो जग्गा छ धरती एकदमै डरलाग्दो ठाउँ हो संसार असाध्यै डरलाग्दो ठाउँ हो र मानिसहरु भित्रै पाप भएको कारणले गर्दाखेरि मानिसहरुले नै धरतीलाई यो अवस्थामा पुर्याएका छन् गर्ने त दुष्ट आत्मा हो त्यो आत्माले मानिसहरुलाई उ गर्छ तर धरतीलाई बस्न अयोग्य ठाउँ बनाएको चाहिँ मानिसहरुले नै हो भनेर चाहिँ बाइबलले बताएको हो र पाप छ भन्ने कुरा सम्बन्धी चाहिँ हाम्रो ढोकामा ताला झुण्डाउनु परेको छ यदि त्यहाँ चोरी चकारी हुँदैन थियो भने त्यो ताला लगाइराख्नु पर्ने आवश्यक थिएन यदि मानिसमा पाप थिएन भने जनताका छोराछोरीहरुबाट प्रहरी सेवामा र सैनिक सेवामा राज्यले भर्ना गर्नु पर्दैन थियो यदि सैनिक प्रहरीहरु नभएको भने मान्छे जुधेर मर्न सुरु गरिहाल्छन् त्यस्तै गरेर यदि पाप थिएन भने अड्डा अदालत हुँदैन थियो यानी मानिसहरुले वकिल पढ्नै पर्दैन थियो यानी न्यायाधीश हुन जरुरतै थिएन तर यो पाप भएको कारणले गर्दा यी कुराहरु छँदै छन् त्यो भएको कारणले गर्दाखेरि हामीलाई यो पनि थाहा छ कि यो पाप गर्न लगाउने जो अन्धकारको शक्ति भूत आत्माको राजा भन्छ त्यसलाई स्वर्गमा स्वर्गदूत थियो तर त्यसले परमेश्वरको विरुद्धमा जाने आँट गरेकोले गर्दाखेरि परमेश्वरले धरतीमा झार्दिनु भयो त्यसले 2/3 स्वर्गदूतहरुलाई पनि पतन गराए र 2/3 स्वर्गदूतहरु चाहिँ अहिले धरतीमा भूत आत्मा भएर काम गरिरहेको छ भन्ने चाहिँ बाइबलले बताउँदछ र त्यही भूत आत्माहरुले कसैलाई ड्रग्स खानु लगाउने कसैलाई चोर्न लगाउने कसैलाई व्यभिचार गर्न लगाउने यो प्रकारले उसले मान्छेको जिन्दगी बिगारेर आइराखेको छ भन्ने चाहिँ बाइबलले बताएको हो र हामी बसिरहेको जो धरती छ यो आत्माहरुसँग हामीले सामना गरिरहेका छौं र यो आत्माहरुले तपाई र म मेरो जिन्दगी हामी परिवारमै रहे पनि आफन्त यताउता भए पनि एक्लो जिन्दगी खासमा हामी लिएर गइरहेका छौं यो जिन्दगी एक्लो यात्रा हो खासमा एउटा लामो म्याराथन दौडमा तपाई र म समयको पाबन्दीमा निक्लेका मानिसहरु र हरेक मानिसलाई नै खतम गर्नको लागि उसले बाटोमा त्यो पासोहरु राखेको छ र 5 मिनेट पछाडी के हुन्छ हामीलाई थाहा हुँदैन हाम्रो यानलाई हामीले जो समयको पाबन्दीमा उडाइराखेका छौं हामी तपाईहरु त्यहाँ बसिराख्नु भएको छ म यहाँ उभिएको छु हाम्रो जिन्दगीको समय सकिँदै पनि गइरहेको छ घडीको टिकटिक आवाज सँगसँगै र यही समयमा दुष्ट आत्माले हामीलाई खतम पार्नको लागि उसले बाटोमा हाम्रो जिन्दगीको यानको बाटोमा उले पासो थापेको छ भनेर चाहिँ बाइबलले बताएको हो र पासो थापेको छ र त्यो कहाँनिर थापेको छ थाहा हुँदैन मैले एनिमल च्यानलमा यो शिकार खेल्नेहरुको उहरु हेर्थे शिकारीहरुले त्यो जन्तु मार्नको लागि उनीहरुले धेरै प्रकारको उहरु गर्दो रहेछ त्यो बन्देल मार्नको लागि बन्देल हिँड्ने बाटोमा उनीहरुले दिशा सुँघ्दो रहेछ दिशा सुँघे पछाडी त्यो बन्देलकै दिशा हो भने दिशा सुँघेर अनि उसको खुरहरुले कहाँ हिँडेको छ त्यो याद गर्दो रहेछ अनि त्यो पशुहरु त्यही बाटो हिँड्ने भएकोले गर्दाखेरि अब उनीहरु हिँड्ने बाटोमा उनीहरुले खाल्डो खन्ने अनि बाटै जस्तो माथि बनाइदिने छलेर राखिदिने अनि अलिपरतिर चाहिँ फेरि खानेकुरा पनि राखिदिने अनि त्यसो गर्दै गर्दै त्यो बन्देल त गर्दै गर्दै आउँदा त तपाईको त्यही उतापट्टि खाना खान्छु भन्दा त्यहाँ उसमा पसिहाल्यो गर्लेमै पसिहाल्दछ पसे पछाडी अब यता शिकारीले कि चाहिँ बुलेटले बन्दुकले उसको मुटु धसिहाल्यो नभए छुरीले धसिहाल्यो उसको ज्यान गयो भने जस्तै हाम्रो जिन्दगी पनि हामीले साधारण प्रकारले जिन्दगी लिएका छौं चलता है भनेर कतिको भन्ने चलनहरु छ। त्यो प्रकारले लिएर जिन्दगी गइरहे पनि यो जिन्दगी महत्त्वपूर्ण छ र यो जिन्दगी खत्तम पार्नको लागि दुष्ट आत्माले त्यो हाम्रो जिन्दगीको बाटोमा पासोहरु थापेको छ भनेर चाहिँ बताएको। त्यही कारणले यहाँ प्रभुले सिकाउँदै हुनुहुन्छ, प्रभु हामीलाई परीक्षा आउन नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस् भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको। तर एउटा कुरा चाहिँ पवित्र बाइबलमा हामी यो स्पष्ट देख्छौं, अयुबको पुस्तक 1 अध्यायमा र यता लुकाको पुस्तकमा पनि, कि परमेश्वरको अनुमति नपाइकन उसले कसैलाई परीक्षामा गिराउन सक्दैन। अयुबको पुस्तक 1 अध्यायमा अयुबलाई परीक्षा गर्नको लागि शैतानले परमेश्वरबाट उसले चाहिँ अनुमति माग्नु पर्यो। लुकाको पुस्तक 22 अध्यायमा पत्रुसलाई परीक्षा गर्नको लागि प्रभु येशूसँग उसले अनुमति मागेको थियो। लुकाको पुस्तक 22 को 31 र 32 पढ्नुभयो भने प्रभु येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस यानि सिमोन सिमोन, तिमीलाई गहुँ जस्तै निफोड्नको लागि शैतानले अनुमति मागेको छ, तर तिम्रो लागि मैले प्रार्थना गरिदिइसकेको छु, तिमी परीक्षाबाट फर्केपछि आफ्नो भाइहरूलाई तिमीले सहायता गर, फेरि भाइहरूलाई प्रेरणा देऊ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र प्रभु येशू यानि उहाँ परमेश्वरको अनुमति पाइसके पछाडि मात्रै उसले परीक्षामा हामीलाई गिराउन सक्छ। तर परीक्षाबाट एक व्यक्ति सुरक्षित रहनको लागि प्रार्थना चाहिँ गरेको हुनुपर्छ। बिना प्रार्थना हाम्रो सुरक्षा छैन भने चाहिँ प्रभु येशू स्वयंले नै लुकाको पुस्तक 22 अध्यायमा भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि हामीले मलाई परीक्षामा पर्नको लागि नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, अनि अन्तिममा सुरुवातमा जसरी प्रशंसाबाट प्रार्थना सुरु गरे जस्तै अन्तिममा पनि राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईको नै हुन् भनेर फेरि यो राज्य, यो देखिएका सबै कुराहरू तपाईको हातका कलाहरू हुन् प्रभु, महिमा यसको सारा प्रशंसा तपाईलाई जानुपर्छ, राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईको नै हुन् भनेर चाहिँ अनि फेरि यहाँ प्रार्थना क्लोज उहाँले गर्न लाउनुभयो। त्यसले गर्दाखेरि प्रार्थना यस प्रकारले गर्नुपर्छ भने चाहिँ प्रभुले सिकाउनु भयो। र आज तपाईले सिक्नु भएको कुराहरूमा प्रार्थना गर्नु, जब तपाईँ बस्नुहुन्छ ख्रिस्टको रगत लिनुहोस्, जसरी बाहिर आउटर कोर्टमा त्यो होम बलि गर्ने ठाउँमा पुजारीले रगत लिएर जान्थे, बिना रगत हामी धर्मी हुन सक्दैनौँ र दुष्ट आत्माले हामीलाई खेलाइँची गर्छ। कसरी प्रार्थना गर्न सक्छौ तिमीले भनेर चाहिँ हामीलाई भन्छ, अस्ति फलान ठाउँमा ठेस लाग्दा रिसाएको होइन त, कसरी प्रार्थना गर्न सक्छौ, परमेश्वरलाई कसरी भेट्न सक्छौ भनेर चाहिँ उसले त्यसरी ख्यालठट्टा गर्न थाल्छ। तर तपाईँले उत्तर दिनुपर्छ कि येशूको रगतमा म धर्मी भएको छु र मेरो परमेश्वरसँग म कुराकानी गर्न सक्छु, येशूको नाममा तँ चुप लाग भनेर चाहिँ तपाईँले दुष्ट आत्मालाई भन्न सक्नुपर्छ। हालेलुया। र प्रार्थना परमेश्वरसँगको कुराकानी हो र प्रार्थना चाहिँ यस प्रकारले गर्नुपर्छ भने चाहिँ प्रभुले हामीलाई स्पष्ट सिकाउनु भएको छ। र आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई व्हाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद जयमसी।